सरकारले आफूले तोकेभन्दा बढी शुल्क असुल्ने निजी मेडिकल कलेजलाई ठगी मुद्दामा कारवाही गर्ने भएको छ। विद्यार्थीको एक महिनादेखिको आन्दोलन र आफ्नो 15 दिनको अल्टिमेटमका बावजुद बढी शुल्क फिर्ता वा समायोजनका विषयमा मेडिकल कलेजबाट कुनै प्रतिबद्धता नआएपछि गृहमन्त्री र शिक्षा मन्त्री सम्मिलित बैठकले ठगी मुद्दामा कारवाहीको निर्णय गरेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विद्यार्थीबाट उठाएको बढी शुल्क फिर्ता वा समायोजनका विषयमा प्रतिबद्धता जनाउन मेडिकल कलेजलाई कार्तिक 25 गते दिएको 15 दिनको अल्टिमेटम सोमबार सकिएको छ। तर कलेज सञ्चालकले सोमबार शिक्षा मन्त्रालयमा मन्त्री पोखरेलसँगैकै छलफलमा समेत शुल्क फिर्ता वा समायोजनको प्रतिबद्धता जनाएनन्। बरु सरकारले तोकेको शुल्क नै कम रहेको भन्दै संसदीय उपसमितिको प्रतिवेदन अनुसार शुल्क र सिट बढाउन माग गरे। अब नेपाल सरकारको निर्णयमा संसदीय समितिको पनि सजेसनहरू छ होइन, त्यो व्यवहारिक पक्ष त्यसको जुन छ होइन, जस्तो जुन पैसा ट्याक्समा बोनसमा गइसकेको खर्च छ त्यो कसरी सरकारले पनि रिफन्ड गर्ने हो कि होइन, ती कुराहरू व्यवहारिक कुराहरूलाई गरेर हामी सरकारको निर्णय मान्न तयार छ। सरकारले काठमाडौँ उपत्यकामा 38.5 लाख र उपत्यका बाहिर 42,45,000 रुपियाँ शुल्क तोकेकामा कलेजहरूले प्रति विद्यार्थी 6 लाख रुपियाँभन्दा बढीका दरले शुल्क उठाएका थिए। त्यो रकम फिर्ता गर्न मागसहित विद्यार्थीहरू 1 महिनादेखि आन्दोलित छन्। मन्त्री पोखरेलले सोमबार त्रिभुवन र काठमाडौँ विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोगका पदाधिकारीसँग छलफल गरेका छन्। सोमबार नै मन्त्री पोखरेल, गृहमन्त्री रामबहादुर थापा, महान्यायाधिवक्ता अग्नि खरेल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको बैठकले पनि बुधबारदेखि ठगी मुद्दा अघि बढाउने निर्णय गरेको छ र स्थानीय प्रशासनले विद्यार्थीको उजुरीका आधारमा कारवाही गर्ने जनाएका छन्। विद्यार्थीहरूले सडकमा आन्दोलन गरेर भन्दा पनि उहाँहरूले कानुनी हिसाबले सम्बन्धित निकायमा उजुरी गर्न पर्यो, जाहेरी दिन पर्यो प्रमाणसहित, त्यसपछि कानुनी प्रक्रिया बल्ल अगाडि बढ्ने हो। अहिले चाहिँ कानुनी प्रक्रियामा, त्यो साइडको कानुनी प्रक्रियामा विद्यार्थीहरू आउनु भएको छैन। उहाँहरूले जाहेरी लिएर प्रमाणसहित आउनुभयो भने कानुनी प्रक्रिया बल्ल सुरु हुन्छ। शुल्क फिर्ताको विषयमा नेपाल सरकारले पनि निर्णय गरेको छ, तोकिएको समय सकिएपछि थप निर्णय माथिबाट पनि हुनसक्छ। तर पनि अहिलेलाई हामीलाई प्राप्त म्यान्डेट चाहिँ उजुरी प्राप्त भएमा कारवाही गर्ने भन्ने छ, त्यसका लागि हामी सदैव तयार छौँ। विद्यार्थीहरूले मेडिकल कलेजको ठगीबारे शिक्षा र गृह मन्त्रालयदेखि चिकित्सा शिक्षा आयोग र सम्बन्धित विश्वविद्यालयमा प्रमाणसहित उजुरी दिइसकेका छन्। त्यसैले मेडिकल कलेजका ज्यादतीमा राज्यका उपल्ला अधिकारी बसेर सहमति खोज्ने भन्दा कानुनी दण्डा प्रयोग गरे सुशासनमा योगदान पुग्नेछ। कान्तिपुर समाचारका लागि चितवनबाट राज